फर्स्ट जेनेरेसन अफ कम्प्युटर भनेको के हो त मैले हिजो पनि भनेको थिएँ यस्तो कम्प्युटरहरू जुन कम्प्युटरले भ्याकुम ट्युबलाई मेन कम्पोनेन्टको रूपमा युज गरिन्छ भने त्यसलाई हामी के भन्छौँ फर्स्ट जेनेरेसन अफ कम्प्युटर भन्छौँ यति याद राख धेरै कुरा याद राख्नु पर्दैन द कम्प्युटर विच युजेज भ्याकुम ट्युब as the main processing unit is known as first generation of computer. This is बुझे है जुन कम्प्युटरले भ्याकुम ट्युबलाई मेन कम्पोनेन्टको रूपमा युज गर्छ भने त्यसलाई हामी के भन्छौँ त्यसलाई हामी फर्स्ट जेनेरेसन कम्प्युटर भन्छौँ इट इज द वर्ल्ड form of computer. This type of computer are very large in size. It consumes a lot of electricity and produce a lots of heat. This type of computer are यो मैले हिजो भनेकै कुराहरु है very expensive, so normal person cannot afford it. यसको फिचर्सहरु है मैले थोरै लेखाएको छु तिमीहरुको बुकमा छ तिमीहरु पढ्न सक्छौ features of first generation computer. पहिलो फिचर के हो त फर्स्ट फिचर के हो त पहिलो फिचर it uses vacuum tube as main component. यो त फर्स्ट फिचर हो नि हैन के सोध्नु छ भने सोध है यसको फर्स्ट फिचर के हो त it uses vacuum tube as the main component. त्यसपछि सेकेन्ड फिचर के हो त it just understand machine level language. Machine level language बुझ्थ्यो यसले it just understands machine level language. अनि यसमा punch cardहरु युज हुन्थ्यो punch cards are used as input and output device. punch cardहरु युज हुन्थ्यो इनपुट र आउटपुट डिभाइसको रूपमा है त्यसपछि अर्को फोर्थ फाइटमा के छ भने it consumes a lots of electricity. यसले धेरै इलेक्ट्रिसिटी खान्थ्यो तिमीहरु पत्याउँदैन होला एउटा फर्स्ट जेनेरेसन कम्प्युटर यति इलेक्ट्रिसिटी खान्थ्यो कि हैन होल एउटा गाउँलाई पुग्ने इलेक्ट्रिसिटी एउटा कम्प्युटरले खाइदिन्थ्यो है and it produce a lots of heat. यसले के गर्थ्यो हिट प्रोड्युस गर्थ्यो it produces a lots of heat produces lots of heat है त यसले एकदमै बढी हिट प्रोड्युस गर्थ्यो अर्को के थियो भने it is not that much reliable. यति रिलायबल पनि थिएन धेरै कुरा सम्झिनु पर्दैन थोरै कुरा सम्झिनु मैले हिजो तिमीलाई फोटोहरु त देखाइसकेको छु है तिमीहरु यति याद राख जुनसुकै कम्प्युटर जुन कम्प्युटरले चाहिँ भ्याकुम ट्युबलाई मेन कम्पोनेन्टको रूपमा युज गर्छन् त्यसलाई हामी के भन्छौं फर्स्ट जेनेरेसन कम्प्युटर भन्छौं म तिमीलाई एकचोटी यसको फोटो एकचोटी फेरि देखाउँछु तिमीलाई म एक मिनेट ल wait for a while एकछिन ल म तिमीलाई एकचोटी यसको उहरु देखाउन गइरहेको छु एकछिन ल वेट फर अ व्हाइल ल ओके फर्स्ट जेनेरेसन भनेको बुझ्यो है तिमीले फर्स्ट जेनेरेसन भन्ना साथै हामीले के बुझ्नु पर्ने भयो भन्दा यस्तो कम्प्युटरहरु जुन कम्प्युटरले चाहिँ एकचोटी म स्क्रिन चेन्ज गर्दै छु है न्यू शेयर
एक मिनट अस्ति हामी फर्स्ट जेनेरेसनमा ठिकै पुगेको थियो फर्स्ट जेनेरेसन ओके हेर त भ्याकुम ट्युब साइजमा देखियो है द फर्स्ट कम्प्युटर मतलब फर्स्ट जेनेरेसन कम्प्युटर के युज गर्छ भ्याकुम ट्युब युज गर्छ यहाँ पनि देखिरहेको छौँ भ्याकुम ट्युब साइडमा छ यसले मसिन लेभल ल्याङ्ग्वेज मात्र बुझ्थ्यो मतलब इट्स जस्ट अन्डरस्ट्यान्ड 0 and 1 है पन्च कार्डहरू हेर त यहाँ पनि लेखाएको छ इनपुट वाज बेस्ड अन पन्च कार्ड एन्ड पेपर टेप द आउटपुट वाज डिस्प्ले अन प्रिन्ट आउट्स यहाँ अर्को लेखाएको छ दे आर भेरी एक्सपेन्सिभ टु अपरेट एन्ड एडिसन टु युजिङ अ ग्रेट डिल अफ इलेक्ट्रिसिटी तिमीलाई मैले हिजो एउटा कुरा भनेको थिएँ है यसले इलेक्ट्रिसिटी किन बढी खान्थ्यो भनेर ओके यसले इलेक्ट्रिसिटी किन बढी खान्थ्यो किन भन्दा यसले आफ्नो इलेक्ट्रिसिटीको धेरै पोर्सन चाहिँ केमा खेर फाल्थ्यो हिटमा खेर फाल्थ्यो यो मैले यसको धेरै एक्जाम्पल दिइसकेको छु मोबाइलको एक्जाम्पल दिएँ बल्बको एक्जाम्पल दिएँ यु नो भेरी वेल अबाउट इट या ओके म यसको नोट्सहरू तिमीलाई चाहिन्छ भने पढाइदिन्छु अहिले म यसैबाट पढाउँछु है त फर्स्ट जेनेरेसन अफ कम्प्युटर बुझ्यो नि जुन कम्प्युटरले भ्याकुम ट्युबलाई मेन कम्पोनेन्टको रूपमा युज गर्छौँ त्यसलाई हामी के भन्छौँ फर्स्ट जेनेरेसन अफ कम्प्युटर भन्छौँ है त ओके यहाँ नेक्स्ट गर्ने ठाउँ पो भेट्टाइएन त एक मिनट ल ओके अब सेकेन्ड जेनेरेसनको ट्रान्जिस्टरको फोटो हिजो मैले देखाइसकेको छु मलाई यति बुझ सजिलो भाषामा फर्स्ट सेकेन्ड थर्ड फोर्थ जेसुकै आओस् फर्स्टमा के लेख्ने द कम्प्युटर विच युजेस ट्रान्जिस्टर एज द मेन कम्पोनेन्ट इज नोन एज सेकेन्ड जेनेरेसन कम्प्युटर त्यो एउटा त तिमीलाई लेख्न आउँछ जेनेरेसनहरुमा के डिभाइस युज हुन्छ याद छ नि हैन फर्स्टमा के भ्याकुम ट्युब सेकेन्डमा के ट्रान्जिस्टर थर्डमा के आइसी फोर्थमा के माइक्रोप्रोसेसर फिफ्थमा के बायोचिप्स त्यति त सबैलाई कन्ट छ होला है ओके अब ट्रान्जिस्टरले पहिला फर्स्ट जेनेरेसन कम्प्युटरमा त ट्रान्जिस्टर थियो मेन कम्पोनेन्टमा अब ट्रान्जिस्टरको सरी भ्याकुम ट्युबको ठाउँमा के आयो ट्रान्जिस्टर आयो र जब किन ट्रान्जिस्टर किन ल्याउनु पर्यो त भन्दा भ्याकुम ट्युबमा धेरै प्रब्लमहरु थियो यति हिट हुन्थ्यो कि हैन एयर कन्डिसन राख्नु पर्थ्यो तैपनि ओभर हिट हुन्थ्यो इलेक्ट्रिसिटी बढी खान्थ्यो त्यो प्रब्लम सोल्युसन गर्नको लागि साइन्टिस्टहरुले के गरे त ट्रान्जिस्टरको इन्भेन्सन गरे र तिनीहरुले भ्याकुम ट्युब कोठामा ट्रान्जिस्टर युज गर्न थाले र जुन कम्प्युटरले ट्रान्जिस्टरलाई मेन कम्पोनेन्टको रूपमा युज गर्छ त्यसलाई हामी के भन्छौं सेकेन्ड जेनेरेसन अफ कम्प्युटर भन्छौं ओके यहाँ लेखेको छ one transistor replaces the equivalent of 40 vacuum tubes एउटा ट्रान्जिस्टरले 40 वटा 40 भ्याकुम ट्युब्स काम गर्न सक्थ्यो इट अलाउज कम्प्युटर टु बिकम स्मलर फास्टर चिपर मोर एनर्जी एफिसिएन्ट एन्ड मोर रिलायबल इन कम्पेयर टु भ्याकुम ट्युब बट स्टिल हो ट्रान्जिस्टरले के गर्थ्यो भने भ्याकुम ट्युब भन्दा कम इलेक्ट्रिसिटी प्रोड्युस गर्थ्यो सरी कम हिट प्रोड्युस गर्थ्यो कम इलेक्ट्रिसिटी कन्ज्युम गर्थ्यो स्टिल यसले चाहिँ धेरै हिट प्रोड्युस गर्थ्यो यसमा पनि धेरै विकनेसहरु थियो स्टिल यो त्यस्तो अहिले जस्तो राम्रो भइसकेको थिएन still generate great deal of heat and that can damage the computer. Second generation computer moved from cryptic binary machine language to symbolic or assembly level language. So 0 र 1 मात्र युज हुने जुन ल्याङ्ग्वेज थियो नि त्यसबाट अलि कोड्सहरु जस्तै add sub mul div यिनीहरु चाहिँ sub ले सबट्र्याक्सन जनाउँथ्यो add ले add जनाउँथ्यो यस्तो केही कोड्सहरु युज हुन्छ जस्तो हामी एसेम्बली लेभल ल्याङ्ग्वेज भन्छौं पहिलाको चाहिँ कम्प्लिट 0 र 1 थियो फर्स्ट जेनेरेसन कम्प्युटर 0 1 बाहेक के बुझ्दैन थियो अब यसले चाहिँ 0 र 1 बाहेक केही कोड्सहरु जसलाई हामी मेनिमोनिक्स भन्छौं वर्ड याद राख मेनिमोनिक्स व्हाट इज मेनिमोनिक्स भने द सिम्पल कोड्स युज्ड इन द एसेम्बली लेभल ल्याङ्ग्वेज इज नोन एज मेनिमोनिक्स है त ओके व्हिच अलाउज प्रोग्रामर टु स्पेसिफाई इन्स्ट्रक्सन इन द वर्ड त्यो पनि सबै हैन केही सेकेन्ड जेनेरेसन कम्प्युटर स्टिल रिलाय अन पन्च कार्ड फर इनपुट एन्ड प्रिन्ट आउट फर output. There were also the first computer that stored their instruction in their memory, which moved from magnetic drum to the magnetic core. Storage को लागि पहिला चाहिँ magnetic drum थियो यसमा चाहिँ के आयो त magnetic drum आयो त अब आयो थर्ड जेनेरेसन यो मैले खासै इम्पोर्टेन्ट किन दिइन भने तिमीले यो पढिसकेको छौ थर्ड जेनेरेसनमा चाहिँ आईसी आयो ओके आईसी को इन्भेन्सन भयो द डेभलपमेन्ट अफ इंटीग्रेशन सर्किट वाज द हॉलमार्क for the development of third generation of computer. IC जब develop भयो IC is far better than
transistor, so that all of the computer manufacturers started to replace the transistor with the IC, and once all those computers where IC is used is known as third generation of computer. Transistor was miniaturized, सानो सानो पारेर त्यो ट्रान्जिस्टरलाई सानो सानो पारेर आइसी भित्र हालेको है त, and placed on silicon chip called semiconductor, which drastically increased the speed and efficiency of computer. यसको size much smaller and cheaper compared to the second generation computer. IC को फिगर पनि देखिरहेको छ है. It could carry out instruction in billionth of second. यति फास्ट हुन थाल्यो. Users interacted with third generation computer through keyboard. अब कीबोर्ड र माउस को आयो है. सेकेन्ड जेनेरेसन कम्प्युटरसम्म त पन्च कार्ड र प्रिन्ट आउट थियो. अब चाहिँ कीबोर्ड र माउस को जमाना आयो. And monitor and interface with an operating system which allows the device to run many different applications at once. Okay, मेरो कुरा एउटा प्रश्न. पहिलाको जुन कम्प्युटरहरु छ त्यो चाहिँ सिंगल टास्किङ थियो. सिंगल टास्किङ भनेको एकचोटीमा एउटा मात्रै काम गर्न मिल्ने. तर थर्ड जेनेरेसन देखि चाहिँ के आयो, मल्टिटास्किङ, मतलब एकचोटीमा धेरैवटा काम गर्न सक्ने कन्सेप्ट आयो है. अब अर्को छ, computer for the first time became accessible to a mass audience because they are smaller, cheaper than their predecessors. मतलब सेकेन्ड जेनेरेसन कम्प्युटर चाहिँ सानो पनि भयो. अब घरमा राख्न मिल्ने भयो, अफिसमा राख्न मिल्ने भयो. पहिला त कहाँ एउटा कम्प्युटर राख्न त गोदाम चाहिन्थ्यो. That must big and that must lengthy. या अब चाहिँ यो चाहिँ घरमा राख्न मिल्ने गरी आयो है त. यो चाहिँ थर्ड जेनेरेसन. अब फोर्थ जेनेरेसन. यो हेर त, मैले अस्ति तिमीलाई प्रोसेसरको कुरा भनेको थियो. प्रोसेसर हेर त, जुन कम्प्युटरमा फोर्थ जेनेरेसन, जुन कम्प्युटरमा माइक्रो प्रोसेसर युज हुन्छ त्यसलाई हामी के भन्छौँ, फोर्थ जेनेरेसन अफ कम्प्युटर भन्छौँ. अहिले हामीले युज गर्ने कम्प्युटर, मोबाइल, ल्यापटप, डेस्कटप सबै चाहिँ के हुन्छ, फोर्थ जेनेरेसन कम्प्युटर हुन्, बिकज all of these device works on the basis of microprocessor. The fourth generation, the microprocessor brought the fourth generation of computer as thousands of integrated circuits were built onto a single silicon chip. As these small computers became more powerful, they could be linked together to form a network बनाउन सकिने भयो, which eventually led to the development of internet. Fourth generation computer also saw the development of GUIs. GUI भनेको थाहा छ तिमीलाई? GUI आस्मा, GUI भनेको थाहा छ? ग्राफिकल युजर इन्टरफेस. ओके, GUI हो भने यही आयो है. अब कम्प्युटर खतरा हुन थाल्यो, पोर्टेबल कम्प्युटर आउन थाल्यो हैन, डेभलपमेन्ट. अब एउटा कुरा याद गर, थर्ड जेनेरेसनमा चाहिँ LSI थियो है, टेक्नोलोजीको रूपमा LSI थियो. यहाँ वर्ड याद गर, लार्ज स्केल इन्टिग्रेसन. थर्ड जेनेरेसनमा के आयो, LSI, लार्ज स्केल इन्टिग्रेसन. फोर्थ जेनेरेसनमा के आयो तिमीले पढ्यौ होला, VLSI, भेरी लार्ज स्केल इन्टिग्रेसन है. अब त्यसपछि अब फिफ्थ जेनेरेसनमा ULSI, अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन. फुल फर्म याद राख तिमीले, VLSI भेरी लार्ज स्केल इन्टिग्रेसन, ULSI अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन, र LSI लार्ज स्केल इन्टिग्रेसन है त. Okay, fourth generation of computer also saw the development of GUIs, mouse, etc. Okay, अब fifth generation को फिगर छैन, बनेको छैन, के को फिगर हुन्छ हैन. Fifth generation computer will be based on artificial intelligence. Okay, try to artificial intelligence भने वर्ड याद राख. के हो त artificial intelligence? What is artificial intelligence भन्दाखेरि जस्तै मैले हिजोको एउटा कुरा भनेको थिएँ तिमीलाई, मान्छेले सोच्न सक्छ, कम्प्युटरले सोच्न सक्दैन. मान्छेको सोच्न सक्ने क्यापेबिलिटीलाई हामी के भन्छौँ, इन्टेलिजेन्स भन्छौँ हैन. त्यही मान्छेको जस्तो इन्टेलिजेन्स केही हदसम्म कम्प्युटरलाई दियो भने त्यो नेचुरली आएको त होइन, मान्छेले आर्टिफिसियली बनाएको. त्यस्तो इन्टेलिजेन्सलाई हामी के भन्छौँ, आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ. ओके, द capability of making decision by itself and thinking creatively by the computer is known as artificial intelligence. है, अहिलेसम्म हाम्रो कम्प्युटर आर्टिफिसियल इन्टेलिजेन्स छैन. जस्तै म तिमीलाई सिम्पल एक्जाम्पल दिन्छु. एउटा रोबोट एउटा कुकुर लिएर तिमी पहाडको टुप्पोमा जाऊ, रोबोटलाई अगाडि बढ्न आदेश दियो, रोबोट भिडमा रोबोट अगाडि बढ्छ. बिकज रोबोटसँग अहिलेसम्म त्यो क्यापेसिटी छैन कि मान्छेले दिएको इन्स्ट्रक्सनलाई उसले मान्ने कि नमान्ने. तर त्यो कुकुरलाई किन त्यो पहाडमा जाऊ भन त, भिडमा हामफाल भन्छ, हामफाल्दैन नि. सो अहिलेसम्मको हाम्रो कम्प्युटर भनेको छ नि त्यो कुकुर भन्दा पनि कम इन्टेलिजेन्ट छ.
But once the 5th generation computer will be developed, the computer will be intelligent. So computer will start to think either the instruction provided by the user is right or wrong. त्यो कुरा चाहिँ कम्प्युटरले के गर्न थाल्नेछ, विचार गर्न थाल्नेछ, आर्टिफिशियल इन्टेलिजेन्स. Still in the development. The 5th generation computer has not been developed yet. Why? Because biochips is still under process, under the development, on the basis of which 4th generation computer is supposed to be built. बुझिरहेको छु भनेको? Okay, the use of parallel processing and superconductor helping to make artificial intelligence in a reality. Biochips are yaad garai, it will be based on biochips. The goal is to develop devices that respond to the natural languages. अहिलेसम्म हामीले कम्प्युटरसँग कम्युनिकेट गर्नको लागि प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्नुपर्छ. तर तिम्रो 4th जेनेरेसन ल्याङ्ग्वेज आएपछि चाहिँ हामीले नेचुरल ल्याङ्ग्वेज, हाम्रो जुन भाषा छ नि नेपालीमा हामी कम्प्युटरलाई इन्स्ट्रक्सन दिन सक्छौँ. वी डोन्ट नीड टु लर्न प्रोग्रामिङ ल्याङ्ग्वेज. द्याट विल बी द माइलस्टोन अफ 5th जेनेरेसन कम्प्युटर है त. अर्को, देयर आर सम एप्लिकेसन्स सच एज भोइस रिकग्निसन द्याट आर बिङ युज टुडे. 5th जेनेरेसनका केही सर्भिसहरू चाहिँ आइसकेको छ, जस्तै भोइस रिकग्निसन, अनि अगाडिको सेन्सिङहरू गर्ने, जस्तै होइन अप्टिकल सेन्सर भन्छ. तिमीलाई ड्रोन भनेको थाहा छ? थाहा छ सर. थाहा छ है. नयाँ एडभान्स ड्रोनहरूमा के फेसिलिटी आएको छ भने होइन, हामीले लगेर सिधा भित्तामा थोकाए पनि त्यो थोकिँदैन एडभान्स ड्रोनमा होइन. त्यो चाहिँ के हुन्छ भने उसले अप्टिकल सेन्सरको थ्रु उसले अगाडि भित्ताको थाहा पाउँछ र भित्ता आउनुभन्दा अलिक वरै ऊ रोकिन्छ. That is the some features of artificial intelligence which starts to shown by the current computers. बुझिन्छ? हाम्रो च्याप्टर सक्यो. फर्स्ट च्याप्टर कम्प्लिट्स. केही सोध्नु सबले सोध्न सक्छौँ. केही सोध्नु छ? केही सोध्नु छ? अघि नै एटेन्डेन्स गर्दा को प्रेजेन्ट नभएको? सर म. अनि अर्को को थियो? अरु को? सर फेरि न मैले सर. जिया तिम्रो गरिसके मैले. अर्को अर्जिना नेमकुलको अघि न भागेको थिएन खै, म हेरिदिन्छु. ल एउटा दीक्षा, पछि आएको दीक्षा. अर्को को? दीक्षा ल प्रेजेन्ट. ल अर्को को? अर्जिना नेमकुल भन्ने भइसक्यो रहेछ. ल अरु को छ बाँकी भन. ल यति हैन त, दीक्षा एकजना. अब हाम्रो च्याप्टर आज सकिएको छ. अनि तिमीहरूले अब त्यो च्याप्टरको बुक छ कि छैन तिमीसँग भन त. सर त्यो च्याप्टरको होमवर्क गर. सर पुरानो बुक हुन्छ कि नयाँ? जुन बुकबाट गर्ने गर, गर्न चाहिँ गर, नो प्रब्लम. एउटै त हो, डिफरेन्स छैन. सो डोन्ट वरी अबाउट दैट. त्यही डिफरेन्स भनेको. हजुर भन. मेरो बुक छैन. ओके, तिम्रो बुक छैन भने हामी तिमीलाई ओके समृद्धि रोशी कोसँग छ मलाई एक्चुअली त्यो एक्सरसाइजको उ पठाइदेऊ त, फोटो खिचेर पठाइदेऊ त. कति लामो छ? हजुर भन भन समृद्धि. सर मैले हस् भने ए कति लामो छ एक्सरसाइज? कति लामो छ? हेर त. 2 पेज. 2 पेज? सर 2 पेज र अलिकति छ. त्यो फोटो खिचेर पठाइदियो. म क्लास 2.5 छ. ल अब क्लासरुममा हालिदिन्छु. त्यो अघि न कसैले छैन भनेको त्यो क्लासरुममा त्यो फोटो हेरेर गर्ने, अथवा उनीहरूले ग्रुपमा पठाउँछ त्यहाँबाट पनि हेर्न सकिहाल्यो है त. ओके, अरु केही? अरु के छ भने भन. ल आज हाम्रो सर गुगल क्लासरुममा पठाउने कि मेसेन्जरमा? उसले मेसेन्जरमा पठाइदिन्छ, म क्लासरुममा नै हालिदिन्छु. तिमीले मेसेन्जरमा हेर्न सक्छौ. आज विस
ओके सर ओके अरु केही छ सोध्नु पर्ने कुराहरु छ भने सोध आज 8 मिनेट बाँकी छ के नयाँ च्याप्टर सुरु गर्नु भनेर अर्को नेक्स्ट च्याप्टर के टाइप्स अफ कम्प्युटर हो सर ओके ठीक छ आज हामी ल म फेरि ओके अब आज फेरि सोध्नु छैन भने आज च्याप्टर सबै बुझिहालेमा 8 मिनेट छिटो हामी बिदा हुन्छौँ ओके म तिमीलाई मलाई एकजनाले मेसेन्जरमा पठाइदिनु म त्यो क्लासरुममा अपलोड गरिदिन्छु है त ओके ओके सर त्यो चाहिँ तिमीहरूले कहिलेसम्म बुझाउनु भने मलाई आज सोमबार है तिमीहरूले मलाई शुक्रबार बुझाउनु ल फ्राइडे बुझाउ ल हुन्छ सर सबै एक्सर्साइज गर्नु पर्छ हो परिहाल्यो नि एक्सर्साइज गर्नु परेन त यार एक्सर्साइज त गर्नु पर्यो त हौ ओके सर यो ट्रु और फल्सहरु पनि गर्नु पर्यो के नआउने शब्द सोध ल नआउने शब्द सोध त हेर्नु सर हैन बुकमा मात्र त्यो ट्रु फल्स फिल इन द ब्ल्याङ्क्स अनि यो म्याच द फलोइङ गर्नु पर्यो चुज द करेक्ट आन्सर गर्नु पर्यो त यार मेरा प्यारा विद्यार्थीहरु यसलाई गर्न राखे हो के ल भन्नु खाना बनाएछ जी बरु तिमीलाई टाइम चाहिन्छ भने टाइम दिउ न आई नट गिभ प्रेसर ओके ल त्यसले तर यस्तो छ क्या अब तिमीलाई यो बुझाएको हुँदैन अर्को मेरो च्याप्टर सक्यो भने फेरि प्रेसर हुन्छ नि त तिमीलाई द्याट्स व्हाट आई एम सेइङ ल तिमीलाई मलाई सन्डे मात्रै बुझाउनु ल एक्सर्साइज ओके ल ओके सर त्यो एक्सर्साइजमा के नबुझेको कुरा छ भने नआएको कुरा छ भने सोध्न सक्छौ मलाई तिमीले ठीक छ मलाई रोशीले पठाएको रहेछ म हेर्दैछु म के उ भन्नु कि क्या हो तर मलाई डेट चाहिँ नसोध्नु है तिमीले डेट चाहिँ नसोध्नु